साथीहरु हामीहरुले नेपाल टेलिकमको यदि सिम प्रयोग गरेका छौं भने यसको पुक नम्बर कसरी पत्ता लगाउन सकिन्छ र हामीले वेबसाइटबाट नै विभिन्न खालका एनटीसी का अफरहरु भोइस प्याक अथवा डाटा प्याकेज अथवा अन्य कुनै पनि ल्यान्डलाइन एन्टी वाइफाई विभिन्न खालका यी अफरहरुमा कसरी सहभागी हुन सक्नुहुन्छ अथवा अफरको लाभ उठाउन सक्नुहुन्छ भन्ने बारेमा आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिने छु। साथीहरु नमस्कार, म एसटी नुपाने एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले तपाईले आफ्नो जुन सिम छ एनटीसी को त्यसको पुक नम्बर पुक नम्बर तपाईले थाहा पाउनु पर्ने हुन्छ। त्यो कसरी थाहा पाउने त भन्दा तपाईले आफ्नो मेसेज बक्समा जानुहोस्। यसरी मेसेज कम्पोजमा जानु होला। यहाँनिर तपाईले 1415 मा एउटा मेसेज लेख्नु पर्ने हुन्छ। त्यसमा के मेसेज लेख्नुहुन्छ भने तपाईले यहाँनिर सबै क्यापिटलमा PUK लेखेर सेन्ड गर्नुहोस्। सेन्ड गर्दा बित्तिकै यहाँनिर योर कस्टमर योर पुक नम्बर इज भनेर यसरी 8 अंकको पुक नम्बर आएको छ। त्यसपछि तपाईहरु यहाँनिर नेपाल टेलिकमको वेबसाइट ntc.net.np मा आउनुहोस् र यहाँनिर 3 लाइनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले अफर्स भन्ने देख्नुहुनेछ। अफर्समा गएपछि यस्तो खालको इन्टरफेस यहाँनिर तपाईले प्राप्त गर्नुहुनेछ। अब यो अफरमा यहाँनिर विभिन्न खालका अफर रहेका छन् जसमा तपाईले चुज सर्भिस भनेको छ। यसमा क्लिक गर्नुहोस्। तपाईले यहाँनिर जीएसएम वायरलेस ब्रोडब्यान्ड वाइमेक्स टु जीएसएम प्याकेज र नमस्ते वाइफाई विभिन्न पाउनुहुनेछ। जस्तै मैले जीएसएम मा क्लिक गरे। यहाँ प्रिपेड वा पोस्टपेड के हो त्यसमा क्लिक गरिदिनुस्। डाटा प्याक वा भोइस प्याक अथवा फेस्टिभल अफर अथवा लिमिटेड अफर यहाँ विभिन्न खालका अफरहरू यहाँ रहेका छन्। लार्ज डाटा प्याक, पोस्टपेड, रेन्टल प्याक, डे प्याक यहाँ रहेका छन्। हेर्नु होला। तपाईँ जस्तै मैले सजिलो प्याकेजमा क्लिक गरेँ आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। त्यसपछि यो 279 रुपैयाँ देखाइरहेको छ। हेर्नु होला। भ्यालिडिटी यहाँनिर 28 दिनको आइसकेको छ। इनपुट मोबाइल नम्बर तपाईले यहाँबाट आफ्नो मोबाइल नम्बर राखिदिनु पर्छ। अब मोबाइल नम्बर राखेपछि चाहिँ तल इनपुट पुक नम्बर भनेको जुन अघि हामीले पुक नम्बर राखेका थियौँ त्यही पुक नम्बर यहाँनिर तपाईले राख्नुपर्ने हो। अब त्यसपछि क्याप्चा भनेको छ यहाँनिर 28370 यसरी क्याप्चा राख्नुपर्ने हुन्छ। क्याप्चा राखेपछि यहाँनिर बाइ डाटा प्याक यसमा क्लिक गरिदिनुस्। क्लिक गर्दा बित्तिकै यहाँनिर यसरी देखाएको छ। अब यहाँनिर के भनेको छ नो सफिसिएन्ट ब्यालेन्स भनेको छ। यदि तपाईसँग ब्यालेन्स छ भने शैलीसँग यो प्याकेज वेबसाइट थ्रु लिन सक्नुहुन्छ भने तल यहाँनिर क्लिक हियर भन्ने छ। बाइ प्याकेजको साइडमा क्लिक हियर गरेर तपाईले आफ्नो डाटा प्याकेजहरुलाई चेक गर्नुहुन्छ। जस्तै मैले यहाँनिर सर्भिस नम्बर यसमा मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि तल इन्टर क्याप्चा भनेको छ यहाँनिर यसमा क्याप्चा यहाँ जो दिएको छ राखिदिनुस्। त्यसपछि यहाँनिर तल क्युरी भोल्युम यसमा क्लिक गरिदिनुस्। यहाँनिर तपाईले पुक नम्बर पनि राख्नुपर्ने हुन्छ। यति राखेर यहाँनिर क्युरी भोल्युम यसमा क्लिक गर्नुहोस्। गर्दा बित्तिकै यहाँनिर तपाईकोमा देखाएको छ कि शैलीसँग यहाँ के भनिरहेको छ भने एसएमएस प्याकेज 15 वटा यहाँनिर 11 मिनेट भोइस कल र 150 MB डेटा यहाँनिर तपाईको रहेको छ भनेर यसरी शैलीसँग देखाएको छ। तपाईले पनि यसरी शैलीसँग आफ्नो भोल्युमलाई हेर्न सक्नुहुन्छ भने नयाँ प्याकेजहरु अथवा अफरमा आएका प्याकेजहरुलाई पनि यसैबाट लिन सक्नुहुन्छ। हवस् त साथीहरु, तपाईहरुले पनि यसरी नै सम्पूर्ण यी फिचरको उपयोग गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।